बिहिबार बोक्सीको आरोपमा निर्घात खुटिएकी किशोरीको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। आफूलाई भोले बाबा बताउने रामबहादुर चौधरीले स्थानीय 20 वर्षीया राधा चौधरीलाई बोक्सी भगाउने भन्दै निर्घात कुटपिट गरेका हुन्। चौधरीको पेट, छाती, टाउको, त्यसै गरी खुट्टा, घाँटी, नाक, कान, आँखा लगायत शरीरका विभिन्न भागमा कुटपिट गरिएका कारण हिँड्नै नसक्ने अवस्थामा पुगेकी छिन्। यति धेरै त्यहाँ पुरै 500-600 जना मान्छे थिए। कसैले छ, कसैमाथि माया छ भने मलाई प्लिज हेल्प गर्नु, कोही छ भने मलाई हेल्प गर्नु, मलाई यस्तरी कुटिरहेको हजुरहरूलाई माया लाग्दैन भनेर भन्दाखेरि सब टाली बजाएर हाँसी खुसीले तिनीहरू टाली बजाउँथे। अनि मलाई कुट्ने बेला तिनीहरू झन्पिट भनेर मान्छेहरूले अर्डर दिने गर्थे। यता घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुखडले पक्रेर ल्याएका भोले बाबालाई छुटाउन सयौंको संख्यामा स्थानीयहरू प्रहरी कहाँ पुगेका थिए। प्रहरीले घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र वडा अध्यक्ष प्रेम रोका लगायतको मिलोमतोमा भोले बाबा उर्फ रामबहादुर चौधरीलाई छोडिएको इलाका प्रहरी कार्यालय सुखडका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक दिनेश विष्टले बताउनु भयो। तर स्थानीय विरोध घटना बाहिर आएसँगै अहिले भोले बाबालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा पक्राउ परेका चौधरीलाई प्रचलित कानून अनुसार 10 वर्षसम्मको सजाय र 1,00,000 रुपियाँ जरिमाना अथवा दुवै हुन सक्ने अधिवक्ता गम्भीर सिंह अयर बताउनुहुन्छ। बोक्सीको आरोपमा कसैले कसैलाई बोक्सी भनेर आरोप लगाएर त्यसलाई चाहिँ दुःख दिने काम गरेका छ, कुटपिट गरेका छ, हिंसा गरेका छ भने त्यसमा 10 वर्षसम्म कैद र 1,00,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था कानुनले गरेका छ। घटना सार्वजनिक भएपछि प्रहरीको चौतर्फी विरोध भएको थियो। यता जिल्ला प्रहरी कार्यालय कैलालीका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक डिएसपी सागर बोहराले घटना थाहा पाउने बित्तिकै भोले बाबा भनेर चिनिने रामबहादुर चौधरीलाई पक्राउ गरी प्रहरी हिरासतमा राखेको जानकारी दिनुभयो। हामीले जुन बाबा भनिने जुन रामबहादुर चौधरी हो उसलाई पक्राउ गरेर ल्याइसकेका छौँ। आज शनिबार भएकोले गर्दा हामी भोलि सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याथप गरेर होइन कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को एउटा पार्वती चौधरी भन्नेको नाम खुल्या छ, हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जिब्रकामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ। कुनै समयमा साइकलमा भारतीय बजारबाट सामान ल्याएर घर घर डुली व्यापार गर्ने बाबा आफूलाई दैवी शक्ति प्राप्त भएको भन्दै गाउँमै झारफुक गरेर बस्न थालेको स्थानीयवासीको भनाइ छ। तर यस्तो हिंसात्मक कार्यमा जनप्रतिनिधि जस्ता जिम्मेवार व्यक्तिहरू पीडकको पक्ष लिनुलाई भने उदेक मानेर हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।